हेलो एभ्रिवान, म हुँ बिपी रेग्मी र तपाईहरु हेर्दै हुनुहुन्छ बिपी रेग्मी क्लासेस। र आज मैले एमबीएस फर्स्ट सेमेस्टर को एकदमै इम्पोर्टेन्ट टपिक नर्मल डिस्ट्रिब्युसन, जसलाई गॉसियन डिस्ट्रिब्युसन पनि भनिन्छ, आज म त्यसको कुरा गर्न लागिरहेको छु। र नर्मल डिस्ट्रिब्युसन को कुरा कहाँबाट आयो त भन्दाखेरि यो नर्मल डिस्ट्रिब्युसन भनेको यो तपाईको प्रोबेबिलिटी डिस्ट्रिब्युसन भन्ने च्याप्टरमा हुन्छ, जसमा चाहिँ हामीले बाइनोमियल पोइजन डिस्ट्रिब्युसन हैन, बाइनोमियल र पोइजन डिस्ट्रिब्युसन चाहिँ डिस्क्रिट डिस्ट्रिब्युसन अन्तर्गत पर्छौं भने कन्टिन्युअस डिस्ट्रिब्युसन अन्तर्गत हामीले नर्मल डिस्ट्रिब्युसन पढ्ने गर्छौं। सो अब नर्मल डिस्ट्रिब्युसन को कुरा गर्दाखेरि तपाईको के हो त भन्दाखेरि नर्मल डिस्ट्रिब्युसन इज द मोस्ट इम्पोर्टेन्ट कन्टिन्युअस प्रोबेबिलिटी डिस्ट्रिब्युसन। मैले अघि नै भनिसके तपाईको डिस्क्रिट प्रोबेबिलिटी डिस्ट्रिब्युसन मा हैन हामीले दुईटा कुरा पढेका थियौं, बाइनोमियल र पोइजन हैन। अनि त्यसपछि अब कन्टिन्युअस प्रोबेबिलिटी डिस्ट्रिब्युसन मा हामीले नर्मल डिस्ट्रिब्युसन पढ्छौं। हुनलाई कन्टिन्युअस प्रोबेबिलिटी डिस्ट्रिब्युसन भित्र थुप्रै कुराहरु अरु पनि पर्छन्, तर हाम्रो जुन सिलेबस भित्र छ यो चाहिँ हामीले नर्मल डिस्ट्रिब्युसन पढ्छौं। ओके, र normal distribution is the most important continuous probability distribution in statistics and is defined by fx is equal to 1 upon sigma root 2 pi e to the power minus 1 by 2 into x minus mu upon sigma को होल स्क्वायर। र यो mu भनेको तपाईको मीन पनि हो है, यसलाई हामीले पपुलेसन मीन पनि भन्छौं। र यहाँ x को भ्यालु तपाईको माइनस इन्फिनिटी देखि इन्फिनिटी सम्म हुने गर्छ। र अब यो fx यो यसरी डिफाइन छ भनेर तपाईहरु बुझ्नु होला। र यसलाई हामीले केमा देखाउँछौं त भन्दाखेरि एउटा कर्वमा देखाउने गर्छौं। सो यो यसरी यो जुन यो कर्व हो यही हैन, यही नै हाम्रो यो fx यसरी डिफाइन भएको छ। र यो बीचको जुन लाइन हुन्छ यो सिमेट्रिकल हुन्छ, यो बेल शेप्ड हुन्छ। बेल शेप भनेको घण्टीको शेपमा छ यो हैन, घण्टीको शेप जस्तै देखिएको छ। सो र यहाँ चाहिँ जुन यो बीचको लाइन हो यहाँ चाहिँ ठ्याक्कै x म्यू हुन्छ। म्यू भनेको x मीन हुन्छ बीचमा, र यहाँ चाहिँ x को भ्यालु माइनस इन्फिनिटी देखि इन्फिनिटी सम्म हुने गर्छ। यहाँ हेर्नुस्, यहाँ x को भ्यालु जुन छ माइनस इन्फिनिटी देखि प्लस इन्फिनिटी सम्म जाने गर्छ। र यहाँ बीचमा ठ्याक्कै के हुन्छ त भन्दाखेरि x मीन हुन्छ। र सिमेट्रिकल हुन्छ। यो सिमेट्रिकल भन्नाले यो बीचको लाइनबाट यतापट्टिको शेप र उतापट्टिको शेप बराबर छ नि हैन, बराबर देखेको छ यहाँबाट हैन। यो बीचको लाइनबाट तपाईको यो यतापट्टिको शेप र उतापट्टिको शेप बराबर देखिएको छ, त्यसैले हामीले खास सिमेट्रिकल भन्ने हो। र यहाँ हामीले अझै एउटा भेरिएबल इन्ट्रोड्युस गरिन्छ हैन, जसलाई हामीले z भन्दै छौं। र z लाई हामीले स्ट्यान्डर्ड नर्मल भेरिएट, स्ट्यान्डर्ड नर्मल भेरिएबल, स्ट्यान्डर्ड नर्मल डिस्ट्रिब्युसन चाहिँ भने पनि एउटै कुरा हो। र x म्यू हुँदाखेरि तपाईको z 0 हुन्छ त्यहाँ, र z को भ्यालु पनि माइनस इन्फिनिटी टु इन्फिनिटी हुन्छ। यहाँ हेर्नुस् त यस्तै सेम टु सेम छ। र माइनस इन्फिनिटी टु त्यो पनि प्लस इन्फिनिटी हुन्छ है, त्यो पनि प्लस इन्फिनिटी हुन्छ। र यसमा बुझ्न पर्ने कुरा के छ भन्दाखेरि 0 देखि इन्फिनिटी सम्मको भ्यालु 0.5 हुन्छ, र माइनस इन्फिनिटी देखि 0 सम्मको भ्यालु पनि 0.5 हुन्छ। अर्थात भन्न खोजेको के हो भने यहाँ यो बीचबाट यो भनेको तपाईको ठ्याक्क मिड पोइन्ट जस्तै हो हैन। टोटल एरिया चाहिँ यसको 1 हुन्छ। ओके, र अब यसमा एरिया भन्ने नि प्रोबेबिलिटी भन्ने नि एउटै कुरा हो। र यसमा तपाईको के हुन्छ त भन्दाखेरि मैले भनिसके माइनस इन्फिनिटी देखि 0 सम्मको भ्यालु 0.5 या एरिया भन्न नि सक्नुहुन्छ या प्रोबेबिलिटी भन्न नि सक्नुहुन्छ। माइनस इन्फिनिटी देखि 0 सम्मको भ्यालु हैन, माइनस इन्फिनिटी देखि 0 सम्मको भ्यालु कति हुन्छ 0.5 हुन्छ। र 0 देखि इन्फिनिटी सम्मको भ्यालु पनि तपाईको के हुन्छ त भन्दाखेरि र 0 देखि इन्फिनिटी सम्मको भ्यालु पनि तपाईको कति हुन्छ त भन्दाखेरि 0.5 हुन्छ। अब यो तपाईले बुझ्नै पर्ने हुन्छ है, माइनस इन्फिनिटी देखि 0 सम्मको पनि भ्यालु 0.5, 0 देखि इन्फिनिटी सम्मको पनि भ्यालु 0.5, अर्थात यहाँ टोटल एरिया त भनेको तपाईको 0.5 प्लस 0.5 गरेर 1 हुन्छ। ओके, र अब यो कुरा आयो यो z को भ्यालु कसरी आयो 0 हैन भन्ने कुरा आयो होला। सो त्यो कसरी आएको भने यो मैले भनिसके यो z भनेको स्ट्यान्डर्ड नर्मल भेरिएट हो या स्ट्यान्डर्ड नर्मल डिस्ट्रिब्युसन। यहाँ चाहिँ z भनेको कसरी डिफाइन छ त भन्दाखेरि x माइनस म्यू अपन सिग्मा भनेर डिफाइन छ। ओके, र x म्यू भयो भने त म्यू माइनस म्यू भनेको त 0 भयो। 0 अपन स्ट्यान्डर्ड डेभिएसन भनेको 0 हैन। सो x म्यू हुँदाखेरि जहिले पनि z 0 हुन्छ।
तपाईले बुझ्नु होला है, एकदमै इम्पोर्टेन्ट कुरा। x इक्वल टु म्यू हुँदाखेरि z इक्वल टु 0 हुन्छ, किनभने z इक्वल टु x माइनस म्यू अपन स्ट्यान्डर्ड डेभिएसन भनेर यो डिफाइन छ। र अब अर्को कुरा, जब म्यू इक्वल टु 0 हुन्छ र स्ट्यान्डर्ड डेभिएसन 1 हुन्छ, अब एकचोटी हामी हेरौँ है त के हुन्छ। म्यू को ठाउँमा 0 भनेपछि x माइनस 0 र स्ट्यान्डर्ड डेभिएसन 1 हुँदाखेरि x माइनस 0 अपन 1 भनेपछि त z इक्वल टु x बाई 1 भनेपछि z इक्वल टु x भयो। भनेपछि x को ठाउँमा के राख्न पाइयो, z राख्न पाइयो। कति बेला, जति बेला म्यू को भ्यालु 0 र स्ट्यान्डर्ड डेभिएसन 1। अब यो ल हामी यहाँ भ्यालु पुट गरौँ त के हुन्छ, यहाँ हेर्नुस् है। x इक्वल टु z भयो कति बेला, जति बेला म्यू को भ्यालु 0 र स्ट्यान्डर्ड डेभिएसन 1। सो fz भयो 1 अपन यो 1 अपन किन यो माथिको 1 छ, सिग्मा को भ्यालु 1 छ, सो सिग्मा को भ्यालु 1 भयो हैन, इन्टु √2 पाई जस्ताको त्यस्तै e टु द पावर -1/2 x माइनस म्यू अपन सिग्मा भनेको कति छ त भन्दाखेरि z छ। र तपाईहरुले यसलाई यसरी पनि भन्न सक्नुहुन्छ 1 अपन √2 पाई e टु द पावर -z²/2 भनेर भन्न सक्नुहुन्छ। र यहाँ z को भ्यालु -इन्फिनिटी देखि इन्फिनिटी सम्म आउन सक्छ। र म यो भन्न चाहन्छु खासै यो हाम्रो नर्मल डिस्ट्रिब्युसनमा यो अब यो कर्व त पहिलेदेखि हुन्छ हैन, यो खास यो त्यति युजमा चाहिँ छैन। सो बढी युजमा के छ त भन्दाखेरि यो z इक्वल टु x माइनस म्यू अपन स्ट्यान्डर्ड डेभिएसन, यो तपाईहरुले घोक्नै पर्ने हुन्छ। र यहाँ मैले x इक्वल टु म्यू को लागि एउटा छुट्टै कर्व बनाए र z इक्वल टु 0 को लागि छुट्टै कर्व बनाए। तर हामीले जब हिसाब गर्छौं नि हैन, जब x र z आएको हुन्छ नि तब हामीले एउटैमा बनाउनु पर्ने हुन्छ। त कसरी बनाउँछौं त भन्दाखेरि यहाँ हेर्नुस्, यो छुट्टै बनाउँदै छु। सो त्यहाँ चाहिँ के हुन्छ त भन्दाखेरि x इक्वल टु म्यू, अब यहाँ हेर्नुस् त अघि मैले भन्थे x इक्वल टु म्यू हुँदाखेरि z को भ्यालु 0 हुन्छ। सो दुईटाले एउटैमा लेख्ने, यसको यो x लाई माथि z लाई तल हैन, x इक्वल टु म्यू z इक्वल टु 0। सो यो कुरा हुन्छ, किनभने यो कसरी भयो त भन्दाखेरि x को ठाउँमा म्यू हुँदाखेरि त हैन म्यू माइनस म्यू अपन स्ट्यान्डर्ड डेभिएसन गर्दाखेरि त 0 हुन्छ, z को भ्यालु 0। सो z इक्वल टु 0 हुन्छ जहिले पनि x इक्वल टु म्यू हुँदाखेरि। सो यो एउटा कुरा चाहिँ तपाईले एकदमै ध्यान दिनु होला। र मैले भनिसके -इन्फिनिटी देखि 0 सम्मको भ्यालु यो यतापट्टि हैन, यो z इक्वल टु 0 बाट लेफ्ट को एरिया 0.5 र z इक्वल टु 0 बाट राइट को पुरै एरिया हैन तपाईको 0.5 नै हुन्छ। यो तपाईले ध्यान दिनु होला। र अब यसपछि हामीले एउटा वार्म अप क्वेशन गर्ने छौं। र यहाँ हेर्न सक्नुहुन्छ, यहाँ क्वेशन एउटा के छ भन्दाखेरि z is follows to normal distribution with mean 0 and variance 1 हैन। यसलाई किनभने यो हाम्रो के हुन्छ त भन्दाखेरि यहाँ हेर्न सक्नुहुन्छ z is follows to normal distribution with mean mu and स्ट्यान्डर्ड डेभिएसन को स्क्वायर भनेको भेरिएन्स हुन्छ के रे। सो यसको दुईटा प्यारामिटर हुन्छन्, यो पनि तपाईहरुले जानि राख्नुस्। जसरी बाइनोमियल को दुईटा प्यारामिटर हुन्छ n र p हैन, अनि त्यसपछि पोइजन डिस्ट्रिब्युसन को एउटा प्यारामिटर हुन्छ ल्याम्डा, त्यस्तै गरी यहाँ चाहिँ दुईटा प्यारामिटर हुन्छ म्यू र सिग्मा स्क्वायर। ओके, र यहाँ हामीलाई भ्यालु निकाल्न भनेको छ प्रोबेबिलिटी अफ -0.5 देखि 0.1 सम्मको भ्यालु निकाल्न भनेको छ एउटा क्वेशनमा, र अर्कोमा 1 देखि 2 सम्मको भ्यालु निकाल्न भनेको छ। सो अब हामीले कसरी गर्ने हो भने अब हेर्नुस् है, तपाईलाई थाहा छ z इक्वल टु 0 बीचमा हुन्छ, z इक्वल टु 0 हुन्छ, भर्खरै मैले तपाईहरुलाई भने ओके हैन। र यहाँ x छदै पनि छैन, सो हामीले यहाँ टेन्सन गर्नै परेन। सो हामीले यहाँ z सँग मात्रै मतलब गर्छौं। ओके, यसले के भनेछ भने z को भ्यालु -0.5 देखि 0.1 सम्म भनेको छ। सो z इक्वल टु 0 यहाँ हो भने -0.5 कहाँ हुन्छ, obviously लेफ्टमा हुन्छ हैन। 0 यहाँ हो भने -0.5 यहाँ हुन्छ, अनि 0 यहाँ हो भने 0.1 कहाँ हुन्छ, obviously 0 को राइटमा हुन्छ 0.1। भनेपछि -0.5 देखि 0.1 सम्मको जुन यो मैले सेट गरेको छु यो ग्रीन कलरले, यो हामीले निकाल्न पर्ने हुन्छ। ओके, र यसमा अर्को कुरा ध्यान दिनु होला, 0 लाई सकेसम्म युज गर्नु होला है। 0 लाई युज गर्ने किन त भन्दाखेरि हामीले यो टेबलबाट हेर्दाखेरि 0 बाटै स्टार्ट गरेर त्यो हेर्न पनि हुन्छ, त्यही भएर सकेसम्म 0 लाई युज गर्ने। सो अब कसरी युज गर्ने त, क्वेशनले भनेछ -0.5 देखि 0.1 सम्मको एरिया निकाल भनेपछि यसलाई हामी यसरी पनि त भन्न सक्छौं नि त, -0.5 देखि 0 सम्म पहिला एउटा प्लस 0 देखि 0.1 भन्न पनि त सक्छौं नि। जस्तै यो मानौ यो A पोइन्ट हो, यो B पोइन्ट हो, यो C पोइन्ट हो भने AC निकाल्न छ भने AB प्लस BC निकाल्न पनि त सक्छौं नि। ओके नि, भनेपछि हामीले -0.5 देखि 0 देखि 0.1 गर्न सक्छौं। सो हामीले यहाँ त्यही गर्छौं, हामीले P देख्यौं -0.5 देखि 0 र 0 देखि 0.1 यो गरे। ओके, अब यसमा एउटा कुरो
तपाईहरुले के बुझ्न पर्छ भने यो जुन z को भ्यालु हो हामीले टेबल अहिले म तपाईहरुलाई टेबल हेर्न सिकाउने छु त्यसमा नेगेटिभ भ्यालु हुँदैन ओके सबै पोजिटिभै हुन्छ र यसलाई हामीले सिमेट्रीबाट कसरी लेख्छौं त भन्दाखेरि p0 लेस देन इक्वल टु z लेस देन इक्वल टु 0.5 किन लेखेको यस्तो भन्दाखेरि सिमेट्री छ सिमेट्रीमा तपाईहरुले एउटा कुरा बुझ्नुस् जस्तो -0.5 देखि 0 को डिस्टेन्स र 0 देखि 0.5 को डिस्टेन्स एउटै हुन्छ कि हुँदैन डिस्टेन्स त एउटै हुन्छ नि हो कि नै ल भन्नुस् त 0 देखि -0.5 को डिस्टेन्स को कुरा गरिरहेको छु है मैले र 0 देखि 0.5 को डिस्टेन्स एउटै हुन्छ त्यही भएर हामीले यहाँ के लेख्दै छौं भने -0.5 देखि 0 लाई हामीले के लेख्न पाइन्छ 0 देखि 0.5 लेख्न पाइन्छ यो रिजन के भयो त भन्दाखेरि बाइ सिमेट्री सिमेट्री हो नि त हैन सिमेट्रीले के गर्छ त्यसबाट डिस्टेन्स एउटै इक्वल हुन्छ सो मैले अघि नै भनिसके यहाँबाट त्यो शेप बराबर हुन्छ हैन त्यसैले हामीले सिमेट्री भनिन्छ र अब यो p0 लेस देन इक्वल टु z इक्वल टु 0.5 भयो यो त हामीले सारेको जस्तो त्यस्तै सार्यो अब यो p0 लेस देन इक्वल टु z लेस देन इक्वल टु 0.5 गर्दाखेरि 0.1915 र 0 देखि 0.1 गर्दाखेरि यो 0.0398 आएको छ यो कसरी आयो त भन्दाखेरि हेर्नुस् यो टेबल हेर्नु होला हामीले 0.5 को चाहिँ टेबल हेर्न गइरहेका छौं सो यहाँ हेर्नुस् यहाँ हामीले 0.5 हेर्दै छौं सो 0.5 यहाँ यही छ 0.5 सो 0.5 भनेको 0.50 पनि हो सो 0.5 प्लस 0.0 भनेको त 0.50 नै हुन्छ जस्तै अब हामीले 0.51 हेर्न पर्ने भएको भए हामीले 0.5 यहाँ हेर्छौं अनि प्लस 0.01 यहाँ हेर्दाखेरि हाम्रो भ्यालु हुन्थ्यो 0.1950 फेरि पनि ध्यान दिनुस् यदि हामीलाई 0.51 हेर्न पर्ने भएको भए हामीले 0.5 यहाँबाट प्लस 0.01 यहाँबाट बाहिरबाट भित्र आउँथ्यौं है अहिले अर्को पनि तरिका छ एउटा तरिका के भन्दाखेरि भित्रबाट बाहिर हेर्न पर्ने पनि हुन्छ त्यो म पछि भनौला पहिला हामी यहाँ बुझौं 0.50 हेर्नको लागि 0.5 प्लस 0.00 गर्दाखेरि त्यो 0.50 नै हुन्छ भनेपछि हाम्रो भ्यालु कति भयो 0.1915 ओके 0.1915 र हामीलाई 0.1 हेर्नु पनि छ 0.1 भनेको 0.10 हो कि नै भनेपछि 0.1 प्लस 0.00 भनेको 0.10 नै हुन्छ भनेपछि यसको भ्यालु कुन भयो त भन्दाखेरि यो 0.0398 भयो सो यसरी चाहिँ हाम्रो के भ्यालु भयो त भन्दाखेरि एउटा 0.0 देखि 0.5 भएको चाहिँ 0.1915 भयो र 0 देखि 0.1 भनेको 0.0398 भयो र मैले फेरि पनि भन्दै छु यदि हामीलाई 0.12 हेर्न पर्ने भएको भए 0.1 प्लस 0.02 गर्दाखेरि 0.12 हुन्छ र त्यो भ्यालु हुन्थ्यो 0.0478 है एकदमै ध्यान दिनु होला सो त्यही अनुसार अब हामीले यो 0 देखि 0.5 र 0 देखि 0.1 को भ्यालु यो सारौं 0.1915 र 0.0398 सो त्यही अनुसार हामीले यो भ्यालु राख्यौं हैन 0 देखि 0.5 मा यो भ्यालु राख्यौं हामीले 0.1915 र 0 देखि 0.1 सम्मको भ्यालु हाम्रो कति छ त भन्दाखेरि 0.0398 र सबै जोड दियौं गर्दाखेरि आयो 0.2313 सो व्हिच इज आवर रिक्वायर्ड आन्सर र यो त हामीले गर्यौं फर्स्ट को आन्सर p - 0.5 देखि 0.1 र अब हामीलाई 1 देखि 2 सम्मको भ्यालु निकाल्न भनेको छ अब पक्कै पनि z = 0 त बीचमा हुन्छ भनेपछि 1 र 2 त 0 को राइटमा हुन्छ अब त्यही अनुसार हामी गरौँ यहाँ हेर्नुस् त p1 लेस देन इक्वल टु z लेस देन इक्वल टु 2 हामीले निकाल्न छ ए भनेपछि z = 0 यो बीचको भ्यालु हैन अनि z = 1 र 2 को हैन हामीले z = 1 यो वर्ड लेखौं सिधा लाइन तान्यौं z = 2 सिधा लाइन तान्यौं र त्यसलाई सेट गर्यौं र यही सम्मको हामीलाई अब भ्यालु चाहिएको छ र मैले अघि नै तपाईहरुलाई भनिसके तपाईले यो 1 देखि 2 सम्मको एरिया यो निकाल्न लाग्दाखेरि तपाईले 0 लाई युज गर्नु सकेसम्म भने मैले सो यसलाई लेख्न सकियो कि सकिएन तपाईले 0 देखि 2 बाट 0 देखि 1 घटाइदिनु भयो भने 1 देखि 2 सम्मको एरिया आयो कि नै अझै पनि बुझ्नु भएन भने यहाँ हेर्नुस् त z = 0 यो एउटा पोइन्टलाई मैले a मानेको छु z = 1 लाई हामीले b मानेका छौं z = 2 लाई c मानेका छौं यहाँ हामीलाई bc हैन bc निकाल्न छ किनभने z = 1 भनेको यतापट्टि b लेखेको छु मैले z = 2 भनेर c लेखेको छु भनेपछि bc निकाल्ने हो भने bc भनेको तपाईको ac - ab लेख्न पाइन्छ कि पाइदैन पक्कै पनि पाइन्छ bc भनेको
AC माइनस AB यहाँ बुझ्नु भएन भने यहाँ एकचोटि हेर्नुस् जस्तै z = 0 भनेको A, z = 1 भनेको B र z = 2 भनेको C हो। हामीले BC निकाल्नु छ हैन, BC निकाल्न छ। यसो BC निकाल्न छ भने BC लाई तपाईले AC माइनस AB पनि त लेख्न सक्नुहुन्छ नि। अझै पनि बुझ्नु भएन भने फेरि भन्दै छु, तपाईले AC भनेको AB + BC लेख्न सक्नुहुन्छ हो कि नै। AC भनेको तपाईले AB + BC लेख्न सक्नुहुन्छ भने BC भनेको AC माइनस AB भयो कि नै, पक्कै पनि भयो। सो त्यही अनुसार हामीले 1 देखि 2 लाई के लेख्न सक्छौं त भन्दाखेरि 0 देखि <= 2 माइनस P 0 <= z <= 1। र अझै एउटा म कुरा भन्न चाहन्छु, यहाँ चाहिँ हाम्रो धेरै क्वेशनमा लेस देन अर इक्वल टु हुन्छ, कहिले लेस देन मात्रै हुन्छ। सो यहाँ लेस देन छ भने हामीले यहाँ लेस देन नै दिने हो, लेस देन नै दिने हो। लेस देन अर इक्वल टु छ भने लेस देन अर इक्वल टु नै दिने हो। ओके, जहिले पनि। र अब 0 देखि 2 सम्मको अब भ्यालु हेर्न पर्यो। कहाँ हेर्नुहुन्छ भन्दाखेरि पक्कै पनि नर्मल टेबलबाट यहाँ मैले भ्यालु निकालिसकेको छु, तर अब हामी भ्यालु हेर्न जान्छौं। कसरी त भन्दाखेरि 0 देखि 2 को भ्यालु र 0 देखि 1 को भ्यालु। र अब हामी भ्यालु हेर्न सक्नुहुन्छ। 0 देखि 2 भनेको छ, 0 देखि ठ्याक्कै 2 भनेको छ हैन। यदि 2.01 भनेको भए 2.0 + 0.01 गर्दाखेरि 2.01 को भ्यालु यो हेर्थ्यौं, तर यहाँ ठ्याक्कै 2 भनेको छ। ठ्याक्कै 2 भन्छ 2.0 + 0.0 भन्छ, यही भयो 0.4772 हुन्छ एउटा। र अर्को कति हुन्छ त भन्दाखेरि ठ्याक्कै 1 छ, 1.01 छैन। 1.01 भएको भए यो हेर्थ्यौं। सो 1.0 ठ्याक्कै छ। सो 1.0 + 0.0 भनेको 1 नै हुन्छ। सो भ्यालु कति आयो 0.3413। सो एउटा भ्यालु आयो 0 देखि 2 को 0.4772 र अर्को कति त भन्दाखेरि 0.3413। यहाँ हेर्न सक्नुहुन्छ 0.4772 हैन 0 देखि 2 को र 0 देखि 1 को भ्यालु कति 0.3413। कहाँबाट भन्दाखेरि नर्मल टेबलबाट। र घटाइदिने, घटाएपछि आयो हाम्रो 0.1359। सो विच इज आवर रिक्वायर्ड एन्सर। सो अहिलेसम्म हामीले जति क्वेशन गरेका छौं त्यसमा z को भेरिएबल मात्र युज भएको छ। अब हामीले क्वेशन गर्छौं जहाँ x को भेरिएबल पनि युज भएको छ, अर्थात जहाँ x = μ भनेको थियौं नि सुरुमा, त्यो केस अब हामी गर्दै छौं। ल यहाँ हेर्नुस्, यो क्वेशन यस्तो छ। μ भनेको 750 दिएको छ, स्ट्यान्डर्ड डेभिएसन भनेको 100 दिएको छ र हामीलाई यहाँ x को भ्यालु निकाल्न छ जुन चाहिँ 554 र 946 को बीचमा छ है। अब मैले तपाईहरुलाई भनिसके सुरुमा नै भनेको थिए x = μ हुन्छ ठ्याक्कै बीचको लाइनमा। र अर्को कुरा के ध्यान दिन पर्छ भने यहाँ x आइसकेपछि हामीले z भन्ने भेरिएबल पनि जसरी पनि ल्याउनै पर्ने हुन्छ। यही जसरी अघिको क्वेशनमा z पहिलेदेखि थियो, तर हामीले आफै इन्ट्रोड्युस गर्न पर्छ त्यो भेरिएबललाई, या हामीले z लाई इन्ट्रोड्युस गर्न पर्ने हुन्छ। सो द करस्पोन्डिङ स्ट्यान्डर्ड नर्मल भेरिएट इज, मैले अघि नै भनिसके, z = x - μ अपन स्ट्यान्डर्ड डेभिएसन। र x को ठाउँमा x, μ को ठाउँमा 750 अपन स्ट्यान्डर्ड डेभिएसन को ठाउँमा 100। र अब यहाँ कुरा बुझ्नुस् है, मैले तपाईहरुलाई के भनेथे x = μ हुँदाखेरि z = 0 हुन्छ। सो μ भनेको यहाँ कति छ 750। सो x = 750 हुँदाखेरि z = 0 हुन्छ। यो तपाईले बुझ्नुस्। अब यहाँ प्रोबेबिलिटी निकाल्न छ जहाँ x को भ्यालु 554 र 946 को बीचमा हुन्छ। अब तपाई आफै बुझ्नुस् न, यहाँ बीचमा x = 750 छ भने 554 भनेको यो 750 को लेफ्टमा हुन्छ कि राइटमा हुन्छ? अभियसली 554 लेफ्टमा हुन्छ। सो यहाँ लेफ्टमा राखियो x = 554। अनि आफै बुझ्नुस् तपाईको 946 750 को राइटमा हुन्छ कि लेफ्टमा हुन्छ? अभियसली 750 को राइटमा हुन्छ, किनभने 946 भनेको 750 भन्दा ठूलो हो। सो 946 यहाँ राख्यौं र हामीलाई 554 देखि 946 हैन सम्मको त्यो भ्यालुहरु पत्ता लगाउनु। तर हामीले अर्को कुरा के बुझ्न पर्छ भने x = 554 हुँदाखेरि अब हामीले त त्यो नर्मल टेबल त्यसमा त z का भ्यालुहरु हुन्छन् के रे। x = 554 हुँदाखेरि z को भ्यालु कति त नि पहिला त्यो पत्ता लगाउने, अनि x = 946 हुँदाखेरि z को भ्यालु कति त नि त्यो पत्ता लगाउने। त्यो कसरी पत्ता लगाउने त भन्दाखेरि जब x को ठाउँमा 554 भयो, यो जुन हामीसित डिफाइन छ नि z = x - μ अपन स्ट्यान्डर्ड डेभिएसन मा चाहिँ यो z = x - 750 भए 100 आको छ। यहाँ x को भ्यालु कति राख्न सक्नुहुन्छ त भन्दाखेरि 554। सो राखौं त, यहाँ x = 554 z = कति भयो त भन्दाखेरि 554 - 750 अपन 100 गर्दाखेरि
तपाईको -1.96 आयो। अब x को भ्यालु 946 छ, x को भ्यालु 946 छ, z को भ्यालु कति आयो त भन्दाखेरि 946 - 750 अपन 100 गर्दाखेरि z को भ्यालु कति आयो 1.96। भनेपछि हामीले -1.96 देखि 1.96 सम्मको त्यो यो जुन छ भ्यालु निकाल्न पर्ने हुन्छ। सो तपाईहरुले एकदमै ध्यान दिन पर्ने कुरा के त भन्दाखेरि x क्वेशनमा दिए पनि हामीले आफै इन्ट्रोड्युस गर्नुपर्ने हुन्छ यो स्ट्यान्डर्ड नर्मल भेरिएट z = x - mu अपन स्ट्यान्डर्ड डेभिएसन। क्वेशनमा म्यू र स्ट्यान्डर्ड डेभिएसन दिएको हुन्छ, हामीले आफै इन्ट्रोड्युस गर्ने, किनभने हामीले टेबल हेरेर भ्यालु निकाल्ने हो र त्यहाँ चाहिँ z को भ्यालुहरु मात्रै हुन्छन् के रे। सो अब हामीले के निकाल्न छ त भन्दाखेरि 554 देखि 946 सम्मको भ्यालु निकाल्न छ। भनेपछि अब 554 को ठाउँमा के राख्ने सक्ने भयो त भन्दाखेरि -1.96, x को ठाउँमा z राख्न सक्ने भयो र 946 को ठाउँमा 1.96 राख्न सक्ने भयो। यहाँ हेर्नुस्। सो अब यहाँ त यहाँ हेर्न सक्नुहुन्छ, यहाँ x को भ्यालु चाहिँ 554 र 946 को बीचमा पर्छ भनेको छ। सो 554 हुँदाखेरि x को भ्यालु 554 हुँदाखेरि z को भ्यालु कति थियो यहाँ हेर्न सक्नुहुन्छ -1.96 थियो। सो यहाँ हामीले कति राख्यो -1.96। अब x को ठाउँमा के रिप्लेस हुँदैछ z रिप्लेस हुँदैछ। अनि 946 x को भ्यालु 946 हुँदाखेरि z को भ्यालु कति हुँदै थियो भन्दाखेरि 1.96। सो 1.96 भनेपछि अब यसलाई हामीले यहाँ तपाईं यहाँ हेर्न सक्नुहुन्छ यो ग्राफमा -1.96 देखि 1.96 सम्मको एरिया निकाल्न छ। अब त्यो कसरी निकाल्ने मैले अघि नै सुरुमै भन्दै छु 0 लाई युज गर्नुस् है, 0 लाई युज गर्ने। अब 0 लाई कसरी युज गर्ने त भन्दाखेरि -1.96 देखि 1.96 को बीचतिर 0 पनि त पर्छ नि हैन। भनेपछि तपाईले के गर्न सक्नुहुन्छ भने यसरी निकाल्नुस् -1.96 देखि 0 अनि 0 देखि 1.96 यसरी गर्नुस्। ओके सो हामी त्यही गरौँ। सो यहाँ त्यही गरिएको छ 1.96 देखि 0 प्लस 0 देखि 1.96। ओके र अघि नै हामीले भनिसकेका छौं तपाईको यो 0 देखि -1.96 सम्मको डिस्टेन्स र 0 देखि +1.96 सम्मको डिस्टेन्स त एउटै हुन्छ कि हुँदैन। तपाई 0 मा बस्नु भएको छ। ओके 0 देखि -5 को डिस्टेन्स र 0 देखि +5 को डिस्टेन्स एउटै हुन्छ कि हुँदैन। सो हामी के लेख्न सक्छौं भने -1.96 देखि 0 लाई हामी के लेख्न सक्ने भयौं 0 देखि 1.96 कसरी त भन्दाखेरि बाइ सिमेट्री। अनि यो पछाडीको त जस्ताको त्यस्तै सारेको यहाँ तपाई रिजन लेख्न सक्नुहुन्छ। यहाँ तपाई रिजन लेख्न सक्नुहुन्छ के भन्दाखेरि बाइ सिमेट्री हैन बाइ। सो बाइ यहाँ लेख्न सक्नुहुन्छ बाइ। अब हेर्नुस् त यो p 0 लेस देन z लेस देन 1.96 छ अनि p 0 लेस देन z लेस देन 1.96 छ। p प्लस p सेम भएपछि त जो 2p भयो नि भयो नि ओके नै हैन सेम कुरा छ भित्र भनेपछि त यो p प्लस p त 2p हुने भयो। अब हामीले यो 0 देखि 1.96 को भ्यालु हेर्न पर्ने हुन्छ। सो अब हामी चाहिँ यो टेबलमा हेर्नु पर्ने हो है। सो अब हामी टेबल हेरौं। अब हेर्नुस् है हामीलाई 1.96 को हेर्न छ। सो 1.9 प्लस 0.06 अब 0.06 यहाँ छ भनेपछि 1.96 ए भनेको कति छ 0.4750 है। यो तपाईको किताबको पछाडीतिर हुन्छ है, पेज नम्बर 525 मा छ तपाईको अस्मिताको बुकमा। ओके सो 1.96 भनेको 0.4750 आयो। सो त्यही भ्यालु हामी त्यहाँ लेख्दिन्छौं। यहाँ हेर्न सक्नुहुन्छ भ्यालु कति आयो त भन्दाखेरि 0.4750 र कसरी आयो त भन्दाखेरि फ्रम नर्मल टेबल भनेर यहाँ रिजन पनि दिनु होला मैले दिएन। ओके सो 2 * 0.4750 गर्दाखेरि आयो 0.95 र यो यसरी आयो। र अब चाहिँ हामी एउटा एकदमै इम्पोर्टेन्ट क्वेशन गर्ने छौं है यो भिडियोको अन्तिम क्वेशन। र अब चाहिँ हामी यो भिडियोको अन्तिम क्वेशन गरिरहेका छौं र जहाँ के भनेको छ भने x follows normal distribution with mu and variance हैन where mu भनेको 100 र स्ट्यान्डर्ड डेभिएसन भनेको 10 छ। र यहाँ चाहिँ x को भ्यालु मोर देन 75 कति भनेर सोधेको छ। प्रोबेबिलिटी अफ x ग्रेटर देन 75। अब यसको पहिला हामी के गरौँ त भन्दाखेरि यो नर्मल कर्व बनाऊ हैन। नर्मल कर्व यस्तो भयो। यसमा मैले भनिसके x = mu सबभन्दा पहिला लेख्न पर्ने हुन्छ। म्यू भनेको कति त भन्दाखेरि 100। सो x = 100 यो भयो। अब मैले भनिसके x = 100 हुँदाखेरि तपाईको z = 0 हुन्छ। सो z = 0 पनि भयो। अब आफै बुझ्नुस् यसले के भनेको छ x को भ्यालु 75 भन्दा ठूलो 75 भन्दा ठूलो भ्यालु कति हुन्छ
थाहा छ तपाईलाई? 76, 77, 78, 79, 80 गर्दै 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 1 लाख, 1 करोड, 1 अरब कति हो कति इन्फाइनाइट सम्म हुन्छ के त्यही। अनि यदि x = 100 यहाँ छ भने 75 कता होला? 100 को लेफ्टमा हुन्छ कि राइटमा हुन्छ? अभियसली 75 भनेको 100 भन्दा थोरै हो हैन, त्यही भएर यो 75 चाहिँ 100 को लेफ्टमा हुन्छ। मानौं यहाँ हुन्छ x = 75। यसले के भन्यो? 75 भन्दा ठुलो, 75 भन्दा ठुलो त कति हो कति हैन, प्लस इन्फिनिटी सम्म। सो प्लस इन्फिनिटी सम्मै हामीले के गर्दियौं? त्यहाँ शेडेड गर्दियौं। ओके, प्लस इन्फिनिटी सम्म 75 भन्दा ठुलो। र हामीले पत्ता लगाउन त के पर्छ भने x = 75 हुँदाखेरि z को भ्यालु कति त? किनभने अल्टिमेटली हामीले z को भ्यालु त निकाल्नै पर्छ। मैले भनिसकेँ z भनेको यहाँको हिरो हो है, स्ट्यान्डर्ड नर्मल भेरिएट भनेको हिरो, हिरोलाई हामीले इन्ट्री गराउनै पर्छ। सो द करस्पोन्डिङ स्ट्यान्डर्ड नर्मल भेरिएट इज z = x - mu upon स्ट्यान्डर्ड डेभिएसन। म्यू भनेको के हो त? म्यू भनेको त अभियसली माथि क्वेशनमा 100 दिएको छ, स्ट्यान्डर्ड डेभिएसन भनेको यहाँ हेर्न सक्नुहुन्छ 10 दिएको छ। सो यहाँ हामीले 10 राख्यौं। अब x को भ्यालु 75 हुँदाखेरि z को भ्यालु कति? अब यो यहाँ भ्यालु पुट गरेर हेर्न सक्नुहुन्छ। जब x को भ्यालु 75 भयो z = x - 100/10 छ, त्यसै x को ठाउँमा 75 राख्दिनुस्। x को ठाउँमा 75 राख्दाखेरि z को भ्यालु कति आयो त भन्दाखेरि -2.5। सो अब हामीलाई के निकाल्न छ? px > 75 कति भनेर निकाल्न छ, हो कि नै? सो x को ठाउँमा z राख्ने बित्तिकै 75, x को भ्यालु 75 राख्दाखेरि z को भ्यालु कति आथ्यो? -2.5 आथ्यो। सो -2.5 यो भइहाल्यो। अब हामीलाई z को भ्यालु -2.5 भन्दा ठुलो हैन सबैको यो एरिया निकाल्न छ। सो अब मैले तपाईहरुलाई भनिराख्ने गर्छु के त भन्दाखेरि 0 लाई सकेसम्म युज गर्नुस् है। सो अब कसरी युज गर्ने त भन्दाखेरि -2.5 देखि 0 र 0 देखि इन्फिनिटी सम्म, हो कि नै? हेर्नुस् त -2.5 देखि इन्फिनिटी सम्म हो नि त। -2.5 भन्दा ठुलो भनेको त -2.5 भन्दा ठुलो भ्यालु त कति हुन्छ? इन्फिनिटी सम्म हुन्छ, हो कि नै? र अब हामीले के बुझ्नु पर्यो त भन्दाखेरि कसरी युज गर्ने त भन्दाखेरि -2.5 देखि 0, 0 देखि इन्फिनिटी गर्ने। सो हामीले त्यही गर्यौं, -2.5 देखि 0 र 0 देखि इन्फिनिटी। र मैले भिडियोको सुरुमै तपाईहरुलाई भनेको थिएँ 0 देखि इन्फिनिटी सम्मको त भ्यालु कति हुन्छ भन्दाखेरि 0.5 हुन्छ है, र -इन्फिनिटी देखि 0 को पनि 0.5 हुन्छ। अहिले यहाँ -इन्फिनिटी देखि 0 को त कुरा छैन, तर 0 देखि इन्फिनिटी सम्मको कुरा त छ नि त। p 0 देखि इन्फिनिटी सम्मको भ्यालु अब हाम्रो कति हुन्छ त भन्दाखेरि 0.5 र -2.5 देखि 0 छ भने पक्कै पनि हामीले टेबलमा त हाम्रो माइनस हुँदैन, प्लस गराउनै पर्छ। र मैले भनिराख्ने गर्छु 0 देखि -2.5 सम्मको डिस्टेन्स र 0 देखि +2.5 सम्मको डिस्टेन्स त एउटै हुन्छ नि, किन त भन्दाखेरि सिमेट्री भएर। सो त्यही हेर्नुस्। सो p 0 <z < 2.5 प्लस 0.5 र अब 0 देखि 2.5 सम्मको भ्यालु अब हामीले त्यो टेबलमा हेर्नु पर्ने हुन्छ। र आउनुस् टेबलमा हेरौं। सो अब यहाँ हामीले 2.5 हेर्नु छ। 2.5 भनेपछि 2.5 प्लस 0.0 गरे पनि त्यो 2.5 नै हुन्छ हैन, भनेपछि 0.4938 हो। यदि 2.51 भनेको भए हामीले यो 0.4940 हुन्थ्यो, तर हामीलाई ठ्याक्कै 2.5 भनेको छ, त्यही भएर 0.4938 हुन्छ यसको भ्यालु है। सो अब यही भ्यालु अब हामी उता क्वेशनमा युज गरौँ। ओके, सो यहाँ हेर्न सक्नुहुन्छ 0 देखि 2.5 सम्मको भ्यालु कति आयो त भन्दाखेरि 0.4938 प्लस 0.5 एज इट इज जस्ताको त्यस्तै छ, र जोड्दाखेरि आयो 0.9938। सो यसरी चाहिँ हामीले यो क्वेशनहरु गर्न सकिन्छ। र अन्तिमसम्म यो भिडियो हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। थ्यांक यू भेरी मच।